चाहिँ के को बारेमा स्टडी गर्छौँ भन्दाखेरि चाहिँ टोलरेन्सको बारेमा स्टडी गर्छौँ होइन। सो टोलरेन्स भनेको चाहिँ एक्चुअलमा चाहिँ यो नर्मल कुरा होइन, यो चाहिँ अटो इम्युनिटी होइन। लाइक यो भनेको नर्मल हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बडीलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ होइन। फर इक्जाम्पल हाम्रो बडीको चाहिँ सेल्फ एन्टिजेनहरूलाई चाहिँ प्रोटेक्ट गर्छ, यसलाई चाहिँ किल हुन दिँदैन। लाइक हार्टहरू अनि त्यसपछि ब्लड सेल्सहरू एन्ड देन आफ्टर स्किनहरू भयो होइन, यो सबैलाई चाहिँ प्रोटेक्ट गर्छ, किल हुनबाट बचाउँछ होइन। यसलाई नै हामी के भन्छौँ भन्दाखेरि चाहिँ टोलरेन्स भन्छ। टोलरेन्स भन्नुको मतलब के भयो भन्दाखेरि चाहिँ टोलरेन्स टु द बडी भन्न खोजे होइन। यो चाहिँ एक्सट्रिमली के भन्छ अरे नर्मल फिनोमिना हो, यसमा चाहिँ केही डिफेक्ट केही भएको छैन होइन। सो हाम्रो चाहिँ टोलरेन्स भनेको चाहिँ दुईवटा किसिमको हुन्छ। एउटा भनेको चाहिँ सेन्ट्रल टोलरेन्स हुन्छ, अर्को भनेको चाहिँ के हुन्छ पेरिफेरल टोलरेन्स हुन्छ होइन। सो सेन्ट्रल टोलरेन्समा पनि कुरा गर्छौँ भनेको चाहिँ लाइक यस्तो हो कि हामीले चाहिँ होइन सेन्ट्रल टोलरेन्स भन्छौँ होइन। सो टिसेल के अरे यो कि एन्टिजेनहरूलाई चाहिँ डिटेक्ट गर्ने काम चाहिँ केले गर्छ, टिसेल बिसेलहरूले गर्छ होइन। यो बनाउने काम चाहिँ केले गर्छ, थाइमसले गर्छ अनि त्यसपछि बोन म्यारोमा हुन्छ होइन। सो यिनीहरू चाहिँ होइन जुन सेन्ट्रल अर्गानमा चाहिँ भइरहेछ भने चाहिँ सेन्ट्रल अर्गानमा चाहिँ भइरहेछ भने लाइक सेन्ट्रल अर्गान लाइक द थाइमस अनि त्यसपछि अर्को के हुन्छ अरे बोन म्यारो हुन्छ होइन। सो यिनीहरूमा चाहिँ के अरे यिनीहरूमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ यो टोलरेन्स भइरहेको छ भने चाहिँ यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ सेन्ट्रल टोलरेन्स भन्छौँ होइन। सो सेन्ट्रल टोलरेन्समा अब के भयो के अरे लाइक मैले के भने बोन म्यारो र अनि थाइमसहरूमा हुनेलाई चाहिँ हामी सेन्ट्रल टोलरेन्स भन्छौँ। अनि यो चाहिँ दुईवटा मेकानिजम हुन्छ, एउटा चाहिँ बी सेलको लागि हुन्छ, अर्को चाहिँ के हुन्छ टी सेलको लागि हुन्छ होइन। लाइक यसमा चाहिँ होइन सो टी सेल बन्ने बेलामा चाहिँ डिफेक्ट देख्यो भने चाहिँ त्यसलाई उति नै खेर हामीले चाहिँ हटाउन मद्दत गर्छ र यसले चाहिँ के हुन्छ फर्दर गएर चाहिँ एन्टिजेन यस्तो एन्टिजेन डिटेक्ट नगरोस् कि जुनले गर्दाखेरि चाहिँ आफैलाई किल गरोस् होइन। लाइक सेल्फ एन्टिजेनलाई किल गरोस् भन्ने कुरा चाहिँ हाम्रो उद्देश्य होइन नि त। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले त्यतिखेर नै हटाइन्छ। कुन मेकानिजमले हटाइन्छ भन्दाखेरि चाहिँ लाइक एउटा चाहिँ बी सेल हुन्छ, अर्को चाहिँ टी सेलको लागि मेकानिजम हुन्छ होइन। सो टी सेलको लागि चाहिँ टी रियाक्टिभ के अरे लाइक रियाक्टिभ टी सेल्सहरू चाहिँ प्रड्युस भएको छ भने चाहिँ फर इक्जाम्पल यस्तो भनौँ न होइन। सो टी सेलबाटै स्टार्ट गरौँ केही हुँदैन। अरू एउटा के चाहिँ बी सेलबाट स्टार्ट गर्न सक्छौँ होइन। सो बी सेलबाट भनेपछि चाहिँ बेटा होइन। सो हामीले चाहिँ केही कुरा नराम्रो छ भने चाहिँ पहिला कुरामा सम्झाउँछौँ होइन, उसलाई निकाल्ने धक्का पार्ने यस्तो गर्दैनौँ होइन। सो सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ निकाल्नको लागि चाहिँ लाइक बी सेलको लागि होइन बेटा तिमी यस्तो गर भनेर सम्झाउँछौँ होइन। त्यसको लागि चाहिँ के भयो भन्दाखेरि चाहिँ बी सेलको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ रिसेप्टर एडिटिङ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ रिसेप्टर एडिटिङ हुन्छ अनि त्यसपछि यसको काम खत्तम भयो। अब यसले चाहिँ त्यस्तो के अरे डिफल्टवाला चाहिँ यस्तो के भन्छ अरे लाइक डिफेक्टवाला भएकोवाला एन्टिजेन चाहिँ यसले डिटेक्ट गर्दैन। अब त्यसपछि अर्को के छ अरे टी सेलको लागि छ होइन। सो टी सेलको लागि मेकानिजम कस्तो छ भन्दाखेरि चाहिँ टी सेलको लागि चाहिँ के भन्छ अरे रियाक्टिभ टी सेल्सहरू होइन। सो रियाक्टिभ टी सेल्सहरूलाई चाहिँ रिकगनाइज गर्ने काम चाहिँ रेगुलेट गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सबै स्टुडेन्ट्सहरूलाई चाहिँ रेगुलेट गर्ने काम चाहिँ के हुन्छ अरे टिचरले गर्छन् होइन। सो यो केसमा चाहिँ टिचर भनेको चाहिँ के हुन्छ ऐरे भन्ने टिचर हुन्छ होइन। सो ऐरे भनेको चाहिँ हुन्छ अटो ह्युमन रेगुलेटर जिन भन्ने हुन्छ होइन, जुनले गर्दाखेरि चाहिँ यो सबै रेगुलेट गरिरहेको हुन्छ होइन। लाइक नेगेटिभ सेलेक्सन एन्ड द डिलिसन भन्छ कि। सो सुरुमा चाहिँ हाम्रो क्लासमा चाहिँ नराम्रो स्टुडेन्ट्सहरू भने चाहिँ के गर्छन् हामीले चाहिँ सुरुमा त होइन राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ नि त होइन। त्यही भएर चाहिँ नेगेटिभलाई चाहिँ सेलेक्ट गर्नु पऱ्यो होइन। सो नेगेटिभलाई सेलेक्ट गर्छौँ एन्ड देन आफ्टर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नेगेटिभ सेलेक्ट गरेपछि चाहिँ त्यसलाई चाहिँ क्लासबाट आउट गर्छौँ भनेको मतलब डिलिट गर्छौँ होइन। सो के भयो अरे एउटा भनेको चाहिँ फर्स्ट मेकानिजम बी सेलको लागि बी सेल एडिटिङ थियो, बी रिसेप्टर एडिटिङ थियो। अब त्यसपछि टी सेलको लागि चाहिँ के छ के अरे टी सेलको लागि चाहिँ हाम्रो के भयो नेगेटिभ सेलेक्सन एन्ड डिलिसन होइन। सो नेगेटिभ सेलेक्सन अर डिलिसन भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल अब टिचर चाहिँ के भयो भन्दाखेरि चाहिँ जुनले चाहिँ रेगुलेट गरिरहेको थियो होइन त्यो टिचर चाहिँ अब आइपी अफिसरलाई भेट्न गयो होइन। सो आइपी अफिसरलाई भेट्न गयो भनेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब स्टुडेन्टहरू त मक्क पर्ने भयो होइन। त्यो नेगेटिभ स्टुडेन्टहरू के भयो मक्क पर्ने भयो। त्यही भएर चाहिँ केही न केही त अब प्रब्लम आउने भयो नि त होइन। सो अघिसम्म पो कन्ट्रोल गरिरहेको थियो होइन। सो आइपी भएर चाहिँ के भन्दाखेरि चाहिँ एआइपिई भनेको छ होइन। सो एआइपीबाट चाहिँ के हुन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एआइपीबाट चाहिँ अटो ह्युमन अनि त्यसपछि पिईबाट होइन। सो पिईबाट चाहिँ पेरिफेरल समथिङ के थियो अरे इन्डोक्राइनोप्याथी समथिङ यसै थियो होइन इन्डोक्राइनोप्याथी होइन।
सो यो चाहिँ यो कज गर्छ एन्ड देन आफ्टर सो एआइपी नि भइहाल्यो। अब त्यसपछि यसमा चाहिँ यसले चाहिँ न्युरोप्याथी होइन, सो यो कज गर्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ इट इन्क्लुड्स डायबिटिज मेलाइटस, अर्को एडिसन डिजिजहरू, अनि त्यसपछि लाइक इन्डोक्राइन डिसअर्डर्सहरू यो चाहिँ इन्क्लुड गर्छ होइन। देन आफ्टर हामी चाहिँ केमा जान्छौँ भन्दाखेरि चाहिँ अब सेन्ट्रल टोलरेन्समा चाहिँ एनी हाउ होइन, अब त्यो डिफल्ट त्यो के भन्छ अरे डिफेक्टिभ टिसेल अर बिसेलले चाहिँ स्किप गर्यो होइन। अब त्यसपछि त्यहाँनिर चाहिँ हामीले त्यसलाई चाहिँ हटाउन सकेनौँ, किल गर्न सकेनौँ होइन। अब त्यसपछि यो केमा जान्छ पेरिफेरल टिस्युजहरूमा जान्छ होइन। सो अब त्यहाँबाट नै हटाउनको लागि चाहिँ हामीसँग डिफ्रेन्ट टोलरेन्स हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ पेरिफेरल टोलरेन्स भन्छौँ। सो पेरिफेरल टोलरेन्स भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ तिनवटा मेकानिजमबाट गर्न सक्छौँ होइन। एउटा भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फर इक्जाम्पल एउटा इन्भिजिलेटर छ होइन, सो जुनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कसैले चिट गरिरहेछ भने के गर्छ, त्यो चिट गरेको मान्छेलाई चाहिँ होइन सुरुमा चाहिँ क्लासबाट चाहिँ क्लासमा सप्रेस गर्न खोज्छ होइन, तिमीहरू नगर आऊ भनेर यसो गाली गर्छ ऊ गर्छ सप्रेस गर्न खोज्छ होइन। देन आफ्टर अर्को के प्रोसेस गर्छ भन्दाखेरि चाहिँ अब जबरजस्ती गरे होइन, गरेको त्यो चिट गरेपछि चाहिँ हामीले के गरिदिन्छौँ पुरै हटाइदिन्छौँ होइन, क्लासबाटै हटाइदिन्छौँ। देन आफ्टर के गर्छौँ अब क्लासबाट हटाउनु भनेको किल गर्नु भयो होइन, सो किल गर्छौँ। अर्को भनेको चाहिँ के हुन्छ, एउटा भनेको चाहिँ एनर्जी हुन्छ होइन। सो सुरुको मेकानिजम भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरुको मेकानिजम भनेको चाहिँ हाम्रो टी रेगुलेटरी सेल हुन्छ होइन। सो टी रेगुलेटरी सेल हुन्छ। सेकेन्डको मेकानिजम भनेको चाहिँ हामीसँग के अरे किलिङ अफ द रियाक्टिभ, अनि त्यसपछि रियाक्टिभ टी सेल्सहरू भयो होइन, रियाक्टिभ सेल्सहरू भयो। अनि देन आफ्टर अर्को भनेको चाहिँ थर्ड मेकानिजम भनेको चाहिँ एनर्जी हुन्छ होइन। सेकेन्ड मेकानिजमलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ एपोप्टोसिस पनि भन्न सक्छौँ होइन। सो सुरुको फर्स्ट मेकानिजम भनेको चाहिँ टी सेललाई चाहिँ हाम्रो के थियो अरे टी रेगुलेटरी सेल थियो होइन। सो एउटा कुरा चाहिँ याद गरेर भन्दाखेरि चाहिँ टी रेगुलेटरी सेल होइन, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टी सेल नै हो त के अरे CD4 टी सेलको चाहिँ सब टाइप हो होइन। त एउटा कुरा चाहिँ के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो एभ्री सेल्स लाइक के अरे टी सेल, बी सेल, अनि त्यसपछि एनके सेल्सहरू भयो होइन। यो सेलहरू चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ इम्युनिटीलाई चाहिँ हाम्रो इन्हेन्स गर्ने काम गर्थ्यो होइन। बट इन दिस केस होइन, यो केसमा चाहिँ यो के हो भन्दाखेरि चाहिँ सप्रेसन हुन्छ। अघिको मैले इक्जाम्पल दिएको थिएँ नि, इन्भिजिलेटरले के गर्छ सप्रेसन गर्छ होइन। सो दिस इज द सप्रेसन केस होइन। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सप्रेस गर्छ होइन। सो सप्रेस यसलाई चाहिँ हामी के भन्छौँ इम्युनो सप्रेसेन्ट भन्छौँ होइन। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ टी रेगुलेटरी सेल भयो होइन। सो टी रेगुलेटरी सेल भनेको चाहिँ सब टाइप अफ के भयो CD4 सेल्स भयो होइन। अब यसले चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ हेल्प गर्छ भन्दाखेरि चाहिँ लाइक अब यसको चाहिँ फेरि छुट्टै कहानी नै छ कि के भनौँ होइन मैले। यसमा चाहिँ यसले चाहिँ एउटा हुन्छ कि सिद्धि भन्ने होइन, सिद्धि 25 इयरको सिद्धिलाई चाहिँ फक्स भन्ने फक्सको चाहिँ प्रीत भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फक्सको प्रीत भनेको चाहिँ के हुन्छ सिद्धि 25 इयर्सको सिद्धि चाहिँ के हो भन्दाखेरि चाहिँ फक्सको चाहिँ प्रीत हो होइन। सो प्रीत हो उनीहरूको बिचमा चाहिँ के हुन्छ बोथ होइन, दुईजनाको बिचमा भनेपछि दुईजनाको बिचमा इन्टरलिङ्क्ड हुन्छ होइन। सो दुईजनाको बिचमा के छ इन्टरलिङ्क छ होइन। अब यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यो भनेको मतलब होइन, अब यिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यिनीहरूको पहिलो पुस्ता छ नि होइन। सो पहिलो पुस्ता चाहिँ के गर्छन्, पहिलो पिँढी भनौँ न, पहिलो पुस्ता होइन पहिलो पिँढीले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ मिथिला पो जान्छन् होइन। सो मिथिला पो जान्छन्। सो यहाँबाट के आयो भन्दाखेरि चाहिँ लाइक मैले के भने अरे एउटा भनेको चाहिँ फक्सको प्रीतको थियो अरे, फक्सको प्रीत भनेपछि चाहिँ फक्स P3 भयो होइन। सो फक्स P3 भयो। अर्को भनेको चाहिँ फक्सको प्रीतको थियो सिद्धि 25 इयरको सिद्धि, सो CD25 हुन्छ। यो दुइटा चाहिँ यिनीहरूले दुइटाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो टी रेगुलेटरी सेलले चाहिँ के गर्छ यो दुइटालाई चाहिँ पोजिटिभ देखाउँछ। अब त्यसपछि हामीसँग के छ अरे लाइक यो वाला भयो होइन। अब त्यसपछि यिनीहरूको पिँढीवाला अब यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ सप्रेसन चाहिँ कसरी गर्छन्, किल गर्ने कसरी गर्छन् भन्दाखेरि चाहिँ लाइक यिनीहरूले चाहिँ केलाई इन्क्रिज गराउँछन् भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ एउटा भनेको चाहिँ पहिलो पिँढी होइन। सो फर्स्ट पिँढी वानलाई चाहिँ एक्टिभेट गराउँछन्, अनि अर्को भनेको चाहिँ के हुन्छ अरे पिँढी वानलाई एक्टिभेट गराउँछन्। अर्को भनेको चाहिँ मिथिला पो गयो होइन। सो मिथिलाबाट चाहिँ सिथिला होइन। सो सिथिलाबाट चाहिँ सिथिला पोबाट चाहिँ फो भने सो सिटी अनि यहाँले अनि त्यसपछि फो होइन, यसलाई चाहिँ एक्टिभेट गराउँछन्। अनि त्यसपछि यसको चाहिँ सप्रेसन इम्युनिटीलाई चाहिँ के गर्छन् सप्रेसन गराउँछन् होइन। सो इम्युनिटीलाई सप्रेस गराउँछन्।
अनि यसरी चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ काम गर्छ होइन। अब इन केस के भयो भन्दाखेरि चाहिँ लाइक एउटा कुरा मैले भन्न बिर्सेँ होइन। सो इन्टरलिभिन 2 होइन। सो इन्टरलिभिन 2 भनेको चाहिँ CD25लाई चाहिँ हामी इन्टरलिभिन 2 पनि भन्न सक्छौँ होइन। CD25लाई इन्टरलिभिन 2 रिसेप्टर भन्न सक्छौँ होइन। सो इन केस इन्टरलिभिन 2 रिसेप्टर होइन। सो इन्टरलिङ्क भनेको त दुईजनाको बिचमा थियो होइन। अब त्यसपछि सपोज यिनीहरूले चाहिँ केही मिस्टेक गरे होइन। अब यिनीहरूले बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यसो केही मिस्टेक गरेपछि चाहिँ यो प्रेग्नेन्ट भयो होइन। सो यो प्रेग्नेन्ट भयो। अब प्रेग्नेन्ट भएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो प्रेग्नेन्सीको बेलामा चाहिँ त कनाउँछ नि। कनाएपछि चाहिँ ऱ्यासेसहरू टाइपको ऱ्यासेस भनेको त्यो एउटा के हुन्छ अरे केस्टा केस्टावाला देखिन्छ होइन। सो यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ लाइक हाम्रो चाहिँ इन्टरल्युकिन 2 होइन। इन्टरल्युकिन रिसेप्टरले चाहिँ के भयो भन्दाखेरि चाहिँ डिफेक्ट आयो भने चाहिँ अरू म्युटेसन भयो भने चाहिँ यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ के कज गर्छ अरे एउटा भनेको चाहिँ अब पेट फुल्छ होइन। सो प्रेग्नेन्सीको बेलामा पेट फुल्यो भनेको चाहिँ इन्फ्लामेटरी बाउल डिजिज गराउँछ। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केस्टाबाट चाहिँ मल्टिपल स्क्लेरोसिस गराउँछ होइन। अब त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ इन केस अब त्यसपछि केमा डिफेक्ट आयो भन्दाखेरि चाहिँ लाइक फक्स प्रिट होइन। सो फक्सको प्रिट भनेको चाहिँ को थियो भन्दाखेरि चाहिँ त्यही CD25 थियो होइन। सो फक्स प्रिटमा चाहिँ म्युटेसन आयो होइन। सो फक्सको प्रिटमा म्युटेसन आयो भनेपछि चाहिँ के भयो उसको प्रिट भनेको त उसको लागि इम्पोर्टेन्ट थियो होइन। सो इम्पोर्टेन्ट थियो त्यो चाहिँ के भयो अब एक्समा चेन्ज भयो होइन। सो आइपिएक्स भन्ने छैन है। सो आइपिएक्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइपिएक्समा चेन्ज हुन्छ। सो आइपिएक्स भयो होइन। सो आइपिएक्स गराउँछ होइन। आइपिएक्स सिन्ड्रोममा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ हामीसँग दुईवटा कुरा हुन्छ होइन। एउटा भनेको चाहिँ फक्स P3 हुन्छ। अर्को भनेको चाहिँ फक्स अनि त्यसपछि L2 भन्ने हुन्छ क्या। सो फक्स P3 भनेछ यसमा चाहिँ म्युटेसन भयो भने चाहिँ यसले के गराउँछ आइपेक्स गराउँछ। सो आइपेक्समा चाहिँ के पर्ने भयो भन्दाखेरि चाहिँ इम्युन अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ समथिङ इम्युनो के सिन्ड्रोम समथिङ के सिन्ड्रोम थियो होइन। सप्रेस गर्ने टाइपको सिन्ड्रोम हुन्छ। अनि त्यसपछि अर्को चाहिँ इन्टेरोप्याथी अनि त्यसपछि आइपेक्सबाट चाहिँ अनि चाहिँ फेरि यही इन्टेरोप्याथीकै त्यो पीबाट आउनेवाला। अनि त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ एक्सबाट चाहिँ के हुन्छ एक्स लिङ्क डिसअर्डरहरू हुन्छ होइन। सो एक्स लिङ्क डिसअर्डर देन आफ्टर हामी के जान्छौँ भन्दाखेरि चाहिँ आइपेक्सवाला भयो होइन। अब त्यसपछि चाहिँ L2वाला छ होइन। त्यो L2बाट चाहिँ के हुन्छ लेडिज भनेर सम्झिने होइन। सो लेडिजमा चाहिँ के छ भन्दाखेरि चाहिँ लेडिजमा प्रब्लम भनेको के देखिन्छ ग्रानुलोसा अनि त्यसपछि ट्युमर अफ ओभरी होइन। सो ग्रानुलोसा ट्युमर अफ ओभरी चाहिँ फिमेलमा देखिन्छ लेडिजमा देखिन्छ। योबाट चाहिँ यसले चाहिँ त्यो कज गर्नु भयो होइन। अब त्यसपछि हामीले चाहिँ के भन्न छुट्यायौँ कि अहिलेसम्म त यही नै हो। अब त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ सेकेन्डवाला स्टेपमा जान्छौँ होइन। द्याट इज एपोप्टोसिस होइन। सो एपोप्टोसिसवाला केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ किलिङ अफ द रिएक्टिभ सेल्सहरू हुन्छ होइन। सो किलिङ अफ द रिएक्टिभ सेल्स चाहिँ कसरी गराउँछ भन्दाखेरि चाहिँ एपोप्टोसिस भन्ने बित्तिकै यसमा चाहिँ CD95 होइन। हामी मर्ने जेनरल एज भनेको कति हुन्छ 95 इयर्समा चाहिँ मर्छौँ होइन। सो तर यस्तो हुन्छ कि फास्ट मऱ्यौँ होइन। सो फास्ट म्युटेसन भयो भने चाहिँ फास्ट मऱ्यौँ भने चाहिँ हामी त्यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ अल्पायु भन्छौँ होइन। अल्पास भन्छौँ होइन। सो के भयो भन्दाखेरि चाहिँ ALPS भनेर सम्झिने। सो हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो टिसेल बिसेललाई चाहिँ मारिदिन सक्छ अरू किल गर्न सक्छ होइन। अघि नैको हाम्रो त्यो इक्जाम्पलमा के थियो अरे इन्भेलिडेटरले सप्रेसन गरायो सुरुमा त्यसपछि के भएन भने चाहिँ त्यसलाई निकाल्दियो होइन। सो निकाल्नुको मतलब यसलाई किल गर्यो होइन। सो किल गर्नुको मतलब के भयो भन्दाखेरि चाहिँ किल कसरी गर्छ एपोप्टोसिसबाट गर्छ जुनमा चाहिँ के हुन्छ CD95 पोजिटिभ हुन्छ। अनि त्यसपछि यसले चाहिँ CD95 पोजिटिभ हुन्छ इन केस। अब त्यसपछि यो किलिङ मेकानिजममा चाहिँ डिफेक्ट आयो होइन। यसले चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अल्पास हुन्छ। अल्पासबाट चाहिँ AILPS भनेर सम्झिने। सो AILPSबाट चाहिँ अटोइम्युन अनि त्यो लिम्फो प्रोलिफेरेटिभ के अरे अटोइम्युन लिम्फो प्रोलिफेरेटिभ सिन्ड्रोम हुन्छ होइन। सो यसले चाहिँ यो कज गराउँछ। अब त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ लाइक अब त्यसपछि चाहिँ एनर्जीमा जान्छौँ होइन। सो एनर्जी भनेको चाहिँ मतलब के हो भन्दाखेरि चाहिँ एनर्जी भनेको चाहिँ हाम्रो टिसेललाई चाहिँ एक्टिभेट गर्नको लागि चाहिँ जहिले पनि दुईवटा सिग्नल चाहिन्छ होइन। एउटा भनेको चाहिँ प्राइमरी सिग्नल हुन्छ अर्को भनेको चाहिँ कोस्टिमुलेटरी सिग्नल हुन्छ होइन। सो दुईवटाको प्रेजेन्समा मात्र चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ टिसेल चाहिँ एक्टिभेट हुन्छ अनि यसले चाहिँ एन्टिजेनलाई चाहिँ रिकग्नाइज गर्छ हो यो नै एन्टिजेन हो भनेर चाहिँ रिकग्नाइज गर्न सक्छ होइन। सो यो भएर चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि एक रिकग्नाइज गर्छ अनि त्यसलाई चाहिँ किल गर्न सक्छ होइन। सो त्यो
एन्टिजेनलाई किल गर्न सक्छ, अप्सनाइज गर्न सक्छ, समथिङ यस्तो हुनसक्छ होइन। सो यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एनर्जीको केसमा चाहिँ लाइक एन्टिजेनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फरेन एन्टिजेन छ भने चाहिँ त्यसले चाहिँ दुइटै सिग्नल चाहिँ देखाउँछ। त्यही भएर चाहिँ यो चाहिँ के हुन्छ, किलिङ मेकानिजममा जान्छ र अनि यो चाहिँ किल हुन्छ। तर इन केस अफ द के अरे इन केस अफ द के हुन्छ भन्दाखेरि चाहिँ अटो एन्टिजेन होइन। सो यो सेल्फ एन्टिजेनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ फर्स्ट सिग्नल चाहिँ यिनीहरूको पनि हुन्छ होइन, तर सेकेन्ड सिग्नलमा चाहिँ यिनीहरूको चाहिँ सेकेन्ड सिग्नल चाहिँ यिनीहरूले देखाउँदैन होइन। सो यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेकेन्ड सिग्नल नदेखाएपछि चाहिँ यिनीहरू डेट हुनु भएन, लाइक टी सेल चाहिँ एक्टिभेट हुनु भएन, त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ डेट गर्न सक्दैनन् होइन। सो त्यही भएर चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ लाइक अब सुरुबाटै स्टार्ट गरौँ होइन। यो एनर्जी भनेको चाहिँ दुइटै सेलको लागि हुन्छ, एउटा भनेको चाहिँ बी सेल हुन्छ, अर्को भनेको चाहिँ टी सेलको लागि पनि हुन्छ होइन। सो बी सेल भनेछ, अब बी सेलको लागि चाहिँ कसरी हुन्छ भन्दाखेरि टी सेलबाट सुरु गरौँ है। सो टी सेलको लागि चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एन्टिजेन आउँछ, एन्टिजेन आएपछि चाहिँ एन्टिबडी एपिसीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ क्याच गर्ने काम गर्छ होइन, जहाँ भए पनि यसले चाहिँ क्याच गर्ने काम गर्छ। त्यसपछि चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ एन्टिजेनलाई चाहिँ प्रेजेन्ट गर्न खोज्छ होइन। सो टी सेल रिसेप्टरमा चाहिँ प्रेजेन्ट गराउनु पऱ्यो नि त होइन, बाई द हेल्प अफ एमएससी होइन। सो एमएससीले क्याच गरेर चाहिँ टी सेल रिसेप्टरमा चाहिँ दिने काम गर्छ होइन। त्यो टी सेल भन्ने बित्तिकै टी सेलवाला एउटा फिगर आउनुपर्छ होइन। सो टी सेलमा चाहिँ के हुन्छ, टी सेल रिसेप्टर हुन्छ होइन, जुन चाहिँ के हुन्छ अल्फा र बिटाले बनेको हुन्छ ओके। अब त्यसपछि के भयो भन्दाखेरि चाहिँ एपिजी अर द एमएससीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो एन्टिजेन चाहिँ टी सेलको रिसेप्टरलाई दियो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, प्राइमरी सिग्नल भन्छौँ होइन। यो सिग्नल चाहिँ सबैमा हुन्छ। अब त्यसपछि सेकेन्डरी सिग्नलको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टीबाट चाहिँ लाइक हामी यो के को लागि कुरा गरिरहेको छौँ, टी सेलको लागि कुरा गरिरहेको छौँ होइन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेकेन्डरी को स्टिमुलेटरी सिग्नल्सहरू पनि के सेकेन्ड सिग्नल पनि चाहिँ हुन्छ नि, यो कन्फर्म यही नै हो भनेर चाहिँ त्यो टी सेलले मान्दैन कि होइन। त्यसको लागि गर्नको लागि चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ त्यो लाइक के अरे एन्टिजेन प्रेजेन्टिङ सेल छ नि, त्यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उसलाई प्रुफ गर्नुपर्छ होइन। त्यही भएर चाहिँ उसले चाहिँ के हुन्छ, डिफ्रेन्ट टाइप अफ होइन डिफ्रेन्ट ठाउँमा चाहिँ आफ्नो सर्फेसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ B7.1 अनि B7.2 चाहिँ एक्सप्रेस गराउँछ होइन। सो B7.1 एन्ड B7.2 होइन। सो यो भनेको चाहिँ अब अति सिक गरायो होइन। सो हामीलाई चाहिँ कस्तो के सिक गराएको लाइक के हुन्छ भन्दाखेरि चाहिँ अति 6 गरायो होइन। सो के भयो भन्दाखेरि चाहिँ अतिबाट चाहिँ 80 भयो अनि 86बाट चाहिँ के भयो 86 भयो होइन। सो 86 यो दुइटालाई चाहिँ के गर्छ, एक्सप्रेस गराउँछ। एक्सप्रेस गराएर चाहिँ अब त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ टी सेलले पनि के गर्छ भन्दाखेरि चाहिँ CD28 चाहिँ एक्सप्रेस गराउँछ। अनि त्यो दुइटा बाइन्ड भएपछि बल्ल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टी सेल चाहिँ एक्टिभेट हुन्छ। अनि त्यसपछि यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ एन्टिजेनलाई चाहिँ डेट गराउन सक्छ होइन। तर अब त्यसपछि अब के गरौँ भन्दाखेरि चाहिँ लाइक सुरुको बेला होइन। सो फरेन एन्टिजेन हुन्छ भने चाहिँ यसले दुइटैलाई एक्सप्रेस गराउँछ। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुइटै त्यो हुन्छ समथिङ अनि मर्छ होइन। सो एन्टिजेन चाहिँ किल हुन्छ, फरेन एन्टिजेन किल हुन्छ। बट इन केस अफ द सेल्फ एन्टिजेन यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एक्सप्रेस हुँदैन, त्यही भएर चाहिँ यो किल हुँदैन ओके। अब त्यसपछि हामी केमा जाऊँ भन्दाखेरि चाहिँ बी सेलमा जाऊँ होइन। अनि एउटा कुरा चाहिँ लाइक टी सेलको लागि चाहिँ हामीले चाहिँ अघि कति धेरै कुराहरू भनिरहेको थियौँ होइन। सो टी सेलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 to 8 28 होइन। सो यसको सिग्निफिकेन्स कहाँ आयो, यहाँनिर 28 आयो, जुनले चाहिँ के गर्छ 28ले चाहिँ सेकेन्डरी अदर को स्टिमुलेटरी सिग्नल्स बनाउनमा हेल्प गर्छ। अब त्यसपछि अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ लाइक बी सेलको लागि छ होइन। सो बी सेलको लागि चाहिँ के हुन्छ अरे, बी सेलको लागि चाहिँ बी सेल भनेको चाहिँ बीबाट चाहिँ जहिले पनि के भन्यो भन्दाखेरि चाहिँ ब्लेस्डवाला सेल होइन। सो यिनीहरू चाहिँ के अरे ओके एमडी पहिले एमडी गरिसकेका हुन्छन्। सो एम र डी होइन। सो आइजिएम र आइडिडी यिनीहरूले चाहिँ के गर्छन्, एक्सप्रेस गर्छन्। अनि त्यसले गर्दाखेरि नै के हुन्छ भन्दाखेरि चाहिँ एन्टिजेन चाहिँ क्याच गर्छन् अनि त्यसपछि आफूभित्र राख्छन् अनि त्यसपछि टी सेललाई चाहिँ के गर्छन्, पास गर्छन् होइन। यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बी र टी सेलको बिचमा चाहिँ सेयर्ड कम्युनिकेसन हुन्छ, सेयर्ड एन्टिजेन सेयर्ड हुन्छ होइन। सो यसलाई चाहिँ हामी के भन्छौँ, प्राइमरी सिग्नल भन्छौँ। अब इन केस अब त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यसलाई प्राइमरी सिग्नल भन्यौँ। अब सेकेन्डरी सिग्नलको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बी सेलले चाहिँ होइन, बी सेलले चाहिँ के हुन्छ, बी भनेको आर जस्तो देखिन्छ अनि त्यसपछि टी सेल भनेको चाहिँ एल जस्तो देखिन्छ होइन। सो बी सेलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ CD40 40 होइन। सो चार चाँद लगाइदियो भनेपछि होइन 4 40 जस्तो भयो नि। सो 4 चाहिँ के अरे 40 चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ CD40 रिसेप्टर चाहिँ यसले चाहिँ के गर्छ, एक्सप्रेस गर्छ बी सेलले चाहिँ। अनि अर्को चाहिँ के हुन्छ, टी सेलले चाहिँ के एक्सप्रेस गर्छ CD40 रिसेप्टर चाहिँ के अरे CD40
एउटापट्टि लाइगेन चाहिँ के अरे एक्सप्रेस गर्छ, त्यो दुईटाको बिचमा चाहिँ कम्युनिकेसन हुन्छ, एसोसिएसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दुईवटा सिग्नल्सहरू चाहिँ देखियो होइन, एउटा सिग्नल 1 अनि अर्को चाहिँ के हुन्छ सिग्नल 2 हुन्छ होइन। अब त्यसपछि यो सेकेन्ड सिग्नल पाएपछि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टी सेलले चाहिँ बल्ल के एक्टिभेट गराउँछ, के अरे इन्टरल्युकिन 4 एक्टिभेट गराउँछ होइन। सो हामीले चाहिँ हाइपर सेन्सिटिभिटी रिएक्सनमा के पढाएको थियौँ, इन्टरल्युकिन 4 भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ इन्टरल्युकिन 4ले के गर्थ्यो अरे, इन्टरल्युकिन 4ले के गर्थ्यो, यो आइसोटाइप हुन्छ होइन। सो आइसोटाइप स्विचिङमा हेल्प गर्छ। सो आइसोटाइप स्विचिङमा हेल्प गर्छ भनेपछि चाहिँ यो आइसिएम र आइसिडी छ नि होइन। सो आइसिएम र आइसिडी चाहिँ के हुन्छ, अब ग्यामडीमा चाहिँ चेन्ज हुन्छ अनि यसले चाहिँ के हुन्छ एन्टिजेनलाई चाहिँ अब के गर्नुपर्ने हो यसको मेकानिजम अनुसार चाहिँ गर्छ अनि त्यसपछि यसलाई किल गर्न सक्छ होइन। सो अब त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ लाइक हाम्रो चाहिँ बडीमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो सबै मेकानिजमहरू होइन छोडेर पनि होइन, देयर आर सम क्रिप्टिक अर द हिडन सेल्सहरू छ होइन, जुनले चाहिँ हिडन टिस्युजहरू छ, जुनले गर्दाखेरि चाहिँ जुनले चाहिँ लाइक यो चाहिँ टोलरेन्सले चाहिँ भेट्दैन होइन, यो टोलरेन्सले काम गर्दैन। त्यो भनेको चाहिँ आई बेट नो वान हेज एभर सिन इट होइन। सो के भन्छ भन्दाखेरि चाहिँ आफूलाई लुकाएर राख्छ होइन। सो बी सेल र टी सेलले चाहिँ यसलाई चाहिँ होइन कहिले पनि रेकग्नाइज गर्नै सक्दैन कि यो सेल्फ एन्टिजेन हो भनेर होइन। सो यसले चाहिँ यसलाई फरेन एन्टिजेन जस्तै मान्छ र यसलाई चाहिँ के गरिदिन्छ किल गरिदिन्छ होइन। सो आई बेटबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेटबाट चाहिँ बिइटी भन्छ होइन। सो बिइटीबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ ब्रेनमा हुन्छ अनि त्यसपछि ईबाट चाहिँ लाइक के अरे आईमा हुन्छ अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ टीबाट चाहिँ के हुन्छ बिइटी होइन। सो टीबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेस्टिसमा हुन्छ होइन। यो तिनवटामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइक सुरुको बेलामा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा एरिया हो कि के भन्नुहुन्छ होइन। सो ब्रेनको चाहिँ त्यो एरिया बाहेक अरू सबै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले देखेको हुँदैन, योबाट चाहिँ लुकाएर राखेको हुन्छ होइन। अनि त्यसपछि ओन्ली त्यो पर्प्युरा हो कि समथिङ के एरिया होइन, त्यो एरिया मात्र चाहिँ देखेको हुन्छ अनि त्यो एरियालाई मात्र चाहिँ यसले सेल्फ एन्टिजेन डिटेक्ट गर्न सक्छ। अब इन केस अफ द के अरे आई होइन, आईको केसमा के हुन्छ अप्टिक नर्भलाई मात्र चाहिँ यसले देखेको हुन्छ, अरू सबैलाई चाहिँ देखेको हुँदैन। देन आफ्टर इन केस अफ द टेस्टिसको केसमा चाहिँ इपिडिडाइमिसलाई मात्र देखेको हुन्छ, अरू सब कुनैले पनि देखेको हुँदैन। अब त्यसपछि के भयो भन्दाखेरि चाहिँ इपिडिडाइमिस यो भयो होइन। सो हाम्रो केसमा चाहिँ यो सबैलाई प्रोटेक्ट गर्ने काम चाहिँ लुकाएर राख्ने काम चाहिँ केले गरेको थियो भन्दाखेरि चाहिँ बिओडी बट भनेर सम्झिने होइन। सो बिओडी बटबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ बिओ अनि टी बट होइन। सो सबैमा बिबी थप्ने होइन, अगाडि पछाडि बिबी थप्ने। सो बिओटी बटबाट चाहिँ बिबी हुने भयो अनि त्यसपछि बिओबी हुने भयो अनि त्यसपछि अर्को के हुने भयो बिओटी होइन बिटिबी हुने भयो होइन। सो हामीसँग के हुन्छ ब्लड ब्रेन ब्यारियर हुन्छ, अर्को भनेको चाहिँ के हुन्छ ब्लड ब्रेन ब्यारियर एन्ड देन आफ्टर ब्लड ब्रेन ब्यारियर एन्ड देन आफ्टर के भयो बिओटीबाट चाहिँ ब्लड अनि त्यसपछि के अरे ब्लड ब्रेन ब्यारियर अनि त्यसपछि ब्लड के अरे अकुलर ब्यारियर अनि ब्लड अकुलर ब्यारियर अनि त्यसपछि अर्को के हुन्छ ब्लड टेस्टिकुलर ब्यारियर हुन्छ होइन। सो यो सबैले चाहिँ के हुन्छ यसलाई चाहिँ प्रोटेक्ट गरेर राख्ने काम गरेर हुन्छ। अब त्यसपछि इन केस अफ द यो आईको केसमा होइन, सो यो बिओबी होइन। सो बिओबी चाहिँ यो ब्रेक भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुनले चाहिँ लुकाएर राखेको थियो होइन त्यो चाहिँ अब ब्रेक भयो भने चाहिँ सबै त्यो के अरे टिस्युजहरू चाहिँ निक्लिन्छ होइन। सो टिस्युजहरू निक्लेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निक्लिन्छ अनि यसले चाहिँ सेल्फ एन्टिजेन हो भनेर चाहिँ डिटेक्ट गर्न सक्दैन अनि त्यही भएर चाहिँ सबै के हुन्छ किल हुन्छ अनि त्यसपछि किल हुन्छ। अरू यसले चाहिँ ट्रमा क्रिएट गर्छ जुनलाई चाहिँ हामी के भन्छौँ ट्रमा युभेटाइटिस भन्छौँ अनि त्यसपछि युभेटाइटिस भन्छौँ होइन। सो यति भयो अनि त्यसपछि अब इन केस अफ अटो इम्युनिटी भनेको चाहिँ हाम्रो नर्मल बडीको लागि थियो के अरे टोलरेन्स भनेको नर्मल बडीको लागि थियो होइन। सो इफ दिस नर्मल बडी फङ्सन चाहिँ के भयो भन्दाखेरि चाहिँ डिस्टर्ब भयो अरू यसले चाहिँ काम गर्न छोड्यो भने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इट रिजल्ट्स इन द अटो इम्युनिटी एन्ड नाउ वी आर गोइङ टु स्टडी अबाउट द अटो इम्युनिटी।